नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सरकारको नेतृत्व गरिरहेको छ नेकपाको विवाद आन्तरिक विवाद अब आन्तरिक रूपमा मात्र रहेन यो बाहिरी रूपमा नै छताछुल्लो भएको छ। अर्थात् नेकपा ले नेतृत्व गरेको सरकार र पार्टी जहाँ पार्टी र सरकार दुवैको नेतृत्व गरेका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष मध्ये एकजना केन्द्रीय अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीका विषयमा अलि बढी टिका टिप्पणी सँगै पार्टीसँग जोडेर उहाँको कार्यशैलीका विषयमा धेरै विषयहरू बाहिर आउन थालेका छन् र आइरहेका छन् र यो पार्टीको विवाद समाधानका उपायहरू अवलम्बन गरिए पनि ती दीर्घकालीन हुन सकिरहेका छैनन्। त्यसैले हामी कुराकानी गर्दैछौँ अब नेकपा कता जान्छ अर्थात् यी विवादहरू स्थायी प्रकारका हुन् या अस्थायी प्रकारका हुन् यी विवाद समाधान गरेर नेकपा एक ढिक्का भएर अगाडि बढ्न सक्छ या सक्दैन। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा कास्की जिल्ला इन्चार्ज राजकाजी तमु करणसँग कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ। धन्यवाद सर। तपाईँहरूको पार्टीभित्रको विवाद छ भन्दाखेरि अलिकति मान्छेले अब कति भनेको भन्ने लाग्छ होइन किनभने तपाईँको पार्टीभित्र विवाद छ बाहिर देखिरहेको छ होइन त्यहाँबाट भन्दा पनि तपाईँहरूको पार्टीभित्र भएको विवादले अब कता लान्छ भन्ने प्रश्न गर्नु पऱ्यो। अब सबैभन्दा पहिला चाहिँ एउटा जीवित पार्टीमा चाहिँ बहस अन्तर्क्रिया स्वाभाविक हिसाबले हुन्छ। सबैभन्दा पहिला हामी सबैले बुझ्नुपर्ने कुरा यो हो किन नेपाली समाज र हामीले लिएको बाटो र आजको वस्तुगत धरातलको बिचमा अलि लामै छलफल गरेर अगाडि बढाउनु पर्ने आवश्यकता महसुस पनि हामीलाई भएको छ। यो सन्दर्भमा जे विषयमा बहस भइराखेका छ यो अहिलेको अपेक्षा अनुसार र नेपाली जनताको चाहना अनुसार हामीले सम्बोधन गर्न सक्छौँ या सक्दैनौँ, आजको समाजलाई हामीले अगाडि लान सक्छौँ या सक्दैनौँ, र आजको हाम्रो पार्टीलाई चाहिँ नि हिजोको नजरबाट या हिजोको तरिकाबाट नेतृत्व गर्ने कि आजको तरिकाबाट नेतृत्व गर्न सक्छौँ या सक्दैनौँ भन्ने विषयमा जे छलफल चलिराखेको छ यो स्वाभाविक पनि छ र यो चाहिँ मेरो विचारमा चाहिँ नि पार्टीहरूले संयमतापूर्वक पार्टी नेतृत्वले संयमतापूर्वक यसलाई हल गर्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। तपाईँले भने जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्र अथवा एउटा कम्युनिस्ट पार्टीभित्र विवाद हुन्छन् अन्तर्सङ्घर्ष हुन्छ सङ्घर्ष हुन्छ सारा चिज हुन्छ तर त्यो विचारका लागि हुन्छ होला नि होइन यो अहिले तपाईँहरूको विवाद चाहिँ विचार वैचारिक विवाद हो होइन अहिले अहिले पनि विचारकै विवाद हो। हाम्रो पार्टीले लिएको जनताको जनवाद समाजवाद उन्मुख जनताको जनवाद हो। हामीले हिजो तत्कालीन नेकपा एमाले बहुदलीय जनवाद भन्यो तत्कालीन नेकपा माओवादी केन्द्रले माओवाद र 21 औं शताब्दीको जनवाद भन्यो त्यो दुइटै कुरालाई स्थगन गरेका छौँ र महाधिवेशनमा गएर उठाउने प्रयत्न गर्नेछौँ र आज जनताको जनवादको कुरामा हामीले जे डिबेट गरिराखेका छौँ र हामीले जो समाजवाद उन्मुख हामीले समाज निर्माण गर्न खोजिराखेका छौँ र त्यसमा चाहिँ हाम्रो चेतना चाहिँ मिलिरहेको छैन क्या नि। हामीले नयाँ नीति ल्याएका छौँ नयाँ विचार ल्याएका छौँ तर हामी हिजकै वरिपरि हामी फेरि बौद्धले जनवादतिर या फेरि 21 औं शताब्दीको जनवादतिर जाने या नजाने भन्ने बिचमा एउटा डिबेट छ। दोस्रो कुरा के छ भने पार्टीहरू हामी यदि लेनिनलाई मान्ने हो भने लेनिनवादी संगठनात्मक पद्धतिमा हामी जान जरुरी छ र त्यो भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्छ कम्युनिस्ट पार्टी भनेको होइन र कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ताहरू पार्टीको नीति अनुसार चल्नुपर्छ। त्यस कारण त्यो अनुसार चल्ने कि नचल्ने अथवा त्यो अनुसार हामी चल्न सकेका छौँ कि सकेका छैनौँ त्यो विषयमा चाहिँ नि डिबेट भन्ने कुरा आफैमा नीति हो क्या नि। त्यस कारणले गर्दाखेरि यसले खान पाए कि यसले पाएन भन्ने कुरा भन्दा पनि नीतिगत रूपमा निर्णय गर्ने चाहिँ हाम्रो निर्णय के हो त हाम्रो पछिल्लो स्थायी समितिको निर्णय कुरा के छ भने होल सरकारको नेतृत्व कम्युनिस्ट चाहिँ केपी ओलीले गर्ने होल पार्टीको नेतृत्व कम्युनिस्ट प्रचण्डले गर्ने तर यो होइन कि एकलौटी पार्टीका सम्पूर्ण डिसिजनहरू प्रचण्ड गाउँले गर्ने एकलौटी सम्पूर्ण कुराहरू तपाईँको चाहिँ प्रधान सरकारको कुराहरू प्रधानमन्त्रीले गर्ने भन्ने कुरा बिल्कुल होइन। दुइटैले चाहिँ दुईजना नेताले दुईतिरको नेतृत्व गर्ने तर खास खास र मुख्य विषयहरूमा संवैधानिक र संवेदनशील विषयहरूमा पार्टीको अनुमति लिएर सरकारले निर्णय गर्ने र प्रधानमन्त्रीको सल्लाह अनुसार फेरि पार्टीका संगठनात्मक कामहरू
जस्तै एजेन्ट नै बनाउँदाखेरि पनि दुई अध्यक्षको सहमति हुनु पर्यो, त्यस विषयमा महासचिवले बैठक कल गर्नु पर्यो। तर त्यो त देखियो यही कुरामा कहीँ न कहीँ हाम्रो स्टेप मिलेन क्या नि, स्थायी कमिटिको बैठक पछाडि यो स्टेप मिलेन, त्यो स्टेप नमिलिसकेपछि अलिकति डिबेट भएको कुरा साँचो छ। त्यो वैचारिक भएन नि त, वैचारिकै हो यो कुरा, के छ हेर्दाखेरि कार्यशील जस्तो देखिन्छ, तर यो राजनीतिक र विचारसँग सम्बन्धित सवाल नै हो जस्तो हो। हामीले कुरा के छ भने यसो हेर्दाखेरि अब कोरोना अहिले हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ, कोरोना महामारी आयो एउटा रोग हो नि त होइन, यसको समाधान कसरी गर्ने होइन, अहिले गर्नुपर्ने कुरा त्यही छ र हाम्रो त्यो छलफल त्यहीँ भइरहेको छ, हुन खोजिरहेको छ, तर त्यहाँ जान सकिरहेको छैन होइन। यतापट्टि हामी केन्द्रित हुने कि सानसानो नियुक्तिहरूमा हामी अल्झने होइन, अब हामीले हाम्रो अहिले इन्डियासँगको हाम्रो ठुलो डिबेट छ यो कुरा स्वाभाविक हिसाबले, नक्सा पछाडिको हाम्रो सीमामा एउटा हाम्रो बहस छ, तर त्यो हामीले हल गर्नुपर्छ, त्यो राजनीतिक या कुटनीति ढङ्गले गर्ने कि र त्योभन्दा बाहिर गएर गर्ने होइन, त्यस्तो होइन। कुरा के छ भन्नुहुन्छ भने हामीले त्यो भेटघाटलाई राजनीतिक चरित्रको गर्नु पऱ्यो क्या नि, या कुटनीतिक चरित्र गर्नु पऱ्यो, षड्यन्त्रमूलक खालको गर्नु भएन क्या नि। भनेपछि कुरा के, भेट हेर्दाखेरि टेक्निकल जस्तो छ, तर भेटभित्र राष्ट्रिय सवाल छ क्या नि, राष्ट्रियताको सवाल छ, राष्ट्रियतासँग सम्बन्धित विषयहरू छन्। त्यसैले यसो हेर्दा त्यो टेक्निकल जस्तो पनि छ, तर यसरी गम्भीरतापूर्वक हेर्दाखेरि त्यो चाहिँ वैचारिक सवालसँग सम्बन्धित छ, जनजीविकासँग सम्बन्धित छ, पार्टीका नीति विधिसँग चल्ने कुरा छ। यसो हेर्दाखेरि राजनीति गरेको कुरा त हो, प्रधानमन्त्री पाउने कुरा हो भन्ने छ, तर त्यो हाम्रो कुरा के छ भने आजको हाम्रो पार्टी एकताको संवेदनशील समयमा त्यसो भन्न छुट छैन। त्यसो हो भने केन्द्रीय सदस्यहरू भटाभट प्रचण्डले नियुक्ति गर्न पाउने कि नपाउने, त्यो के फरक पर्छ त, पार्टीको मुख्य मान्छे पाउने कि नपाउने भन्ने प्रश्न आउला, त्यसो गर्न हुँदैन। एउटा पार्टीको नीति अनुसार सही छैन हेर्नु पऱ्यो, अर्को र पार्टीको चाहिँ नि विषयमा चाहिँ पार्टीका बिचमा चाहिँ यो म एकरूपता सही छैन भन्ने बुझ्नु पऱ्यो। यो आधारमा हामीले के गर्नु पऱ्यो भने डिसिजनहरू गर्ने भन्ने हाम्रो निर्णय भएको कारणले त्यो निर्णय कानुन गर्ने कि नगर्ने भन्ने सवाल हो। त्यहाँले यो टेक्निकल कुरा मात्र होइन, अलिकति अब यसलाई थोरै अलिक मूर्त गरौँ। जस्तो प्रधानमन्त्रीले पार्टीले भनेको मान्नु भएन, यहाँको एउटा निष्कर्ष मानौँ, अर्थात् पार्टीको चेन अफ कमान्डमा प्रधानमन्त्री जान तयार हुनु भएन, सरकार सञ्चालनमा त्यो समस्या देखा पर्यो, अर्थात् जनजीविकाका सवालमा प्रधानमन्त्री उत्तरदायी हुनु भएन, यावत जो कुरा अहिले उठिरहेको छ त्यो कुराहरू समाधान गर्ने उपाय चाहिँ के त, तपाईँहरूले भनिराख्ने अथवा सचिवालय बैठक बसिराख्ने, यसमा यसमा कुरा के छ, प्रधानमन्त्री आफ्नो काम गरिराख्ने, पार्टीले भनेको कुरा प्रधानमन्त्रीले मान्नुभयो मान्नु भएन भन्ने कुरा मात्रै होइन, प्रधानमन्त्री आफैले बसेर गरेको निर्णयमा उहाँ किन उदासीनता हुनुभयो भन्ने मात्रै चिन्ता हो हामीलाई। स्थायी कमिटीको निर्णय, पछिल्लो स्थायी कमिटीको निर्णय र छजना सदस्यको कार्यदलले बुझाएको प्रतिवेदनको स्प्रिट भनेको कुरा के छ भने, त्यो स्प्रिटमा सम्माननीय प्रधानमन्त्रीको पनि सहमति छ, त्यो स्प्रिटमा चाहिँ प्रचण्ड गौडको पनि सहमति छ, त्यो स्प्रिटमा चाहिँ नि माधव नेपाल गौडको पनि सहमति छ। जुन कुरामा के उल्लेख गरिरहेको छ भने महत्त्वपूर्ण राजनीतिक सवालहरू र संवैधानिक सवालहरूमा या नीतिगत सवालहरूमा पार्टीको चाहिँ नि अनुमति लिने है अथवा म लिन्छु है भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, र पार्टीका संगठनात्मक यावत सवालहरूमा त्यसको जिम्मा चाहिँ नि कमल प्रचण्डले लिने, तर त्यो चाहिँ होल पार्टीको चाहिँ नि सम्माननीय प्रधानमन्त्रीदेखि लिएर अरू नेताहरूको पनि सहमतिमा अगाडि बढ्ने है भनिसके पछाडि त्यो नीतिभन्दा बाहिर कमल प्रचण्ड पनि जान पाउनुहुन्न, त्यो नीतिभन्दा बाहिर कमल चाहिँ केपी ओली पनि जान पाउनुहुन्न, माधव नेपाल कमरेड पनि जान पाउनुहुन्न, हामी पनि जान पाउँदैन। त्यसकारणले हाम्रो अहिले सवाल कुरा के छ भने कसैले मान्यो या मानेन भन्दा पनि आफैले निर्णय गरेको कुरामा किन उदासीनता, चाहे जोसुकैले गरे पनि उदासीनता हुनु चाहिँ नि आजको नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति र त्यो विधिभन्दा बाहिर छ, र त्यो कुरामा चाहिँ नि हाम्रो पार्टी चुप लगाएर बस्नु हुँदैन, हामीले सजग र सतर्क गराउनु पर्छ। अहिले चलेको कुरा चाहिँ यो हो, कसरी गर्नु, यसमा चाहिँ प्रश्नै छ, यसमा दुविधै छैन, यसमा चाहिँ हामीले पार्टीको स्प्रिट चाहिँ अनुसार चल्नुपर्छ है भन्ने विषयमा चाहिँ हाम्रो आज सचिवालयको बैठकको समीक्षा हुन्छ, र त्यो समीक्षामा चाहिँ हामी पार्टीका नेताहरू नचलेको हो भने पनि
पार्टीको नेताहरू त्यसमा चाहिँ चल्नको निम्ति प्रयत्न गर्नुपर्छ र सरकारमा आज नेतृत्व हुनुभएका या संवैधानिक निकायमा रहनुभएका साथीहरू अथवा राजनीतिक नियुक्ति खानुभएका साथीहरूको सन्दर्भमा पनि मतलब हुबहु पार्टीका कतिपय कुरा नभए पनि तर कुरा के छ भने पार्टी अनुशासनभन्दा बाहिर त रहन मिल्दैन। पार्टीले त्यसमा थ्रेड अनुसार एउटा चाहिँ छलफल गर्छ र छलफल गरेर एउटा निष्कर्ष निक्लिन्छ र निष्कर्षमा सबै चल्नुपर्छ। तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेर्दाखेरि उहाँले बहुमत पार्टीभित्रको बहुमतका नाममा मलाई जथाभावी रूपमा पेल्न खोजियो अर्थात् एउटा कार्यकारी प्रधानमन्त्रीले गर्न पाउने अधिकारमाथि पनि अङ्कुश लगाउने काम भयो जुन कुरा म मान्दिनँ भनेर उहाँले भन्नुभएको छ। नै अब म एउटा उहाँको कार्यकर्ताको हैसियतले म तपाईँको बिच मिडिया मार्फत के गर्न एउटा निवेदन गर्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ कुँवर केपी ओली, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यो मुलुकको नेतृत्व गरिरहनु भएको छ, उहाँ जस्तो मान्छेले चाहिँ त्यसरी बोल्नु हुन्थेन। त्यो चाहिँ उहाँको हैसियतले र आजको नेपालको सबैभन्दा महत्त्वपूर्ण पात्रले त्यसरी गैरजिम्मेवार ढङ्गले अभ्यक्त गर्दाखेरि मान्छेले अलिकति हलुका ठान्छन् कि त्यो पदको अलिकति अगाडिमा घट्छ कि भन्ने कुरामा हामीलाई पनि चिन्ता लागेको छ। हामीलाई विश्वास छ हामी एउटा कार्यकर्ता एज ए कार्यकर्ताको हैसियतले एज ए चाहिँ पार्टी चाहिँ एउटा योद्धाको हैसियतले एज एउटा नागरिकको हैसियतले पनि हामीलाई के विश्वास छ भने केपी ओलीले सम्माननीय प्रधानमन्त्रीजीले जसरी अभ्यक्त गर्नुभएको छ त्यो अभ्यक्त विचारहरू या भावनाहरूलाई अब समग्र पार्टी हित अनुकूल र समग्र राष्ट्र अनुकूल उहाँले गर्नुहुनेछ र त्यो अनुसार व्यवहारमा उहाँ जानुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ, विश्वस्त छौँ। तर उहाँले जे भयो छैन, जे भयो त्यो चाहिँ सलामै पार्टी विभाजन गरौँसम्म भन्ने कुरा चाहिँ उहाँले त्यो भन्नै हुन्थेन। त्यो बडो दुःखको कुरा मैले त्यो भनेको छु, तर जे भन्नुभयो त्यो चाहिँ गलत गर्नु हो। हामीलाई विश्वास छ यो कुरामा उहाँ अडिनुहुन्न र पार्टीको स्पिरिट अनुसार उहाँ चल्नुहुन्छ। यद्यपि अब यसलाई अलिकति हामी तपाईँले अघि भन्नुभयो नि टेक्निकल कुरा भनेर पार्टीको एउटा क्याडर अथवा पार्टी नेतृत्वमा रहेको एउटा सर्वोच्च नेतृत्व कमान्डर त्यो पार्टीको नीति निर्णय आफैले गरेको निर्णय तपाईँको भाषामा भन्नुपर्दाखेरि कार्यान्वयन गर्नुहुन्न लागू गर्नुहुन्न भने त्योभन्दा अरू विधिहरू होला नि त हुन्छ त्यसका विकल्पहरू होला। हामी चाहिँ मार्क्सवाद लेनिनवाद हामीले जो वैचारिक मार्गदर्शक सिद्धान्त हामीले जे भनेका छौँ र संसारका आजका कम्युनिस्टहरूले खास गरिकन फिलोसफीमा के अरे मार्क्सको कुरालाई हामी बढी मान्छौँ फिलोसफी त्यसलाई चाहिँ पछिल्लो कालमा लेनिनले लागू गर्नुभयो त्यसको पछिल्लो कालमा संसारका कम्युनिस्टहरूले आफ्नो ढङ्गलाई लागू गरिरहनु भएको छ। संगठनात्मक मामलामा चाहिँ लेनिनले विकास गरेको लेनिनवादी संगठनात्मक पद्धतिलाई हामीले फलोअप गरिराखेका छौँ। यदि संगठनात्मक विधि र त्यसलाई मान्ने हो भने त्यसलाई मान्ने हो भने जोसुकै चाहे त्यो पार्टी अध्यक्ष होस् चाहे त्यो चाहिँ नि पार्टीको सामान्य कार्यकर्ता होस् पार्टीको अनुशासनमा चाहिँ हामी सबै बस्नुपर्छ। यदि हामी बस्न चाहेनौँ भने त्यो के कम्युनिस्ट हुँदैन या लेनिनवादी संगठनात्मक पद्धतिलाई त्यसले मानेको हुँदैन या त्यो मान्छेले बहुलवादी हुन्छ। र हामीलाई के विश्वास छ भने हामी सबै चाहिँ आजको नेकपाको केन्द्रको अध्यक्षदेखि लिएर सामान्य पार्टी सदस्य चाहिँ पार्टी अनुशासनमा बस्नुपर्छ र पार्टीको चाहिँ नीति अनुसार चल्नुपर्छ, यसमा कुनै दुविधा छैन। र सचिवालयको बैठकमै नआउने, केन्द्रीय समिति बैठक बोलाउन नदिने, थाई कमिटीको बैठक पनि चाहिने बहिष्कार गर्ने होइन, त्यसमा चाहिँ अब कुरा के छ भने कहिले स्वास्थ्यको कारणले कतिपय सन्दर्भको कारणले पनि त्यो हुन गएको छ तर अब चाहिँ कतिपय इस्युमा पनि होला, कतिपय इस्युमा पनि भएको छ होइन, प्रधानमन्त्रीज्यूको सवालहरू इस्युगत सवालहरू तर त्यो कुरामा चाहिँ अब त्यो कुरामा चाहिँ नि पार्टी धेरै कुरेर धेरै चाहिँ तपाईँको चाहिँ नि पार्टीको नीतिलाई विचारलाई अनास्था गरेर कोही चल्न पाउँछ र कोही चल्न पाउन पर्छ भनेर चाहिँ भन्न मिल्दैन र त्यसमा चाहिँ कहीँ न कहीँ अब हामीले नीतिले विधिले हामीले नियन्त्रण गरेर चाहिँ जानुपर्छ। तर अब प्रधानमन्त्रीकै भाषामा भन्नुपर्दाखेरि सरकारको नेतृत्व प्रभावकारी भएका कारण अर्थात् नेकपाले प्रभावकारी केपी शर्मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावकारी सरकार सञ्चालन गरेका कारणले पार्टीभित्रबाट विवाद भयो अथवा विवाद सिर्जना गरियो त्यस्तो लाग्दैन। अन्त उहाँलाई अझै स्पष्ट पारौँ कि राष्ट्रियताको स्वभावमा अडिक भएका कारण त्यो विषय आयो नत्र अरू कुनै कारण छैन। खासमा चाहिँ म बोल्न मन थिएन होइन, अब तपाईँले विषय नै कोट्यासी म बोल्नै पर्ने बाध्य भएँ, यसको निम्ति चाहिँ नि कति उचित अनुचित इतिहास पनि पुष्टि गर्दै जाला। आजको नेकपामा जसले पार्टी एकता पछाडि दुईवटा पार्टीको एकता पछाडि वामपन्थी जनमत जसको
झन्डै 50% भन्दा धेरै माथि छ, 60 वरिपरि छ, त्यो जनमतले यो पार्टी एकतालाई रुचायो क्या नि नम्बर एक, त्यस कारणले आज मत प्राप्त भएको हो। दोस्रो कुरा, आजको राजनीतिक परिवर्तन नेकपाको नेतृत्वमा भएको हो। आज सामन्तवाद विरुद्धको लडाइँमा गणतन्त्र स्थापना गर्ने, संहिता स्थापना गर्ने नेकपाले यसको नेतृत्व गरेको, त्यस कारणले हामीले मत प्राप्त गरेन। तेस्रो कुरा भन्ने कुरा के छ भने, आजको समाजको नेतृत्व गर्दा नेकपा भएको कारणले र पार्टी पनि एकताबद्ध भएको कारणले अबको स्थायित्व, अबको शान्ति र अबको समृद्धि नेकपाले गर्न सक्छ भनेर हामीले जनमत प्राप्त गरेको हो। त्यसमा कुनै दुविधा छैन। र यो पाँच वर्ष सुविधाजनक ढङ्गले जनताले हामीलाई जनमत दिएको अवस्था हो। पार्टीभित्र पनि हिजो एकता हुँदाखेरि साढे दुई वर्ष दुई अध्यक्षले नेतृत्व गर्ने भन्ने विषयमा सम्झौतै भएको हो। तर त्यसले गलत सन्देश जान्छ भनेर कमरेड प्रचण्डले के गर्नु हुनुहुन्छ भने, साढे दुई वर्षलाई पाँच वर्ष टोटल्ली चाहिँ कमरेड केपीले चाहिँ नेतृत्व गर्ने, यता पार्टीको नेतृत्व कमरेड प्रचण्डले गर्ने गरी चाहिँ तपाईँले एउटा समझदारी बनिसकेको अवस्था छ। र पार्टीको नेताहरू विगतको जस्तो होइन कि अहिले चाहिँ पार्टीको नेताहरूले सरकारले गरेका धेरै राम्रो कामको पनि प्रचार गरेका छ, कतिपय नकारात्मक कामहरूका पनि पार्टीको नेताहरूले पार्टीभित्र चाहिँ कमेन्ट गर्नुभएको छ, पार्टी बाहिर चाहिँ कमेन्ट गर्नुभएको छैन, सरकारलाई समर्थन गरेकै छ। जनताले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले र पार्टीले त्यसको चाहिँ टोटलमा यो सरकारको पक्षमा इमान्दारीपूर्वक सहयोग गरिरहेको बेलामा त्यो आलोचना आउनु दुःखद पक्ष हो र चाहिँ पार्टीले सहयोग गर्न भन्ने कुरा चाहिँ गलत कुरा हो। बरु सरकारले नै कैयन महत्त्वपूर्ण कुरामा पार्टीको सहभागितालाई ग्यारेन्टी गर्ने, होइन, जस्तै राष्ट्रियताको मुद्दामा पनि पछिल्लो कालमा भन्नुहुन्छ भने भारतीय गुप्तचर संस्थाको चाहिँ प्रमुखलाई भेट्ने कुरा त्यो नेपालको कुनै विधि र अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिरको कुरा हो। विशेष त्यो गर्नै मोदीको विशेष दूतको रूपमा आउनु भएको, मोदीको विशेष दूतको रूपमा हो भने मोदीले भन्नु पर्थ्यो क्या, विगतको चलन के थियो भन्दा, चाहे त्यो संविधान निर्माण ताकाको होस्, चाहे त्यो जनआन्दोलन ताकाको के थियो भन्नुहुन्छ भने, विशेष दूतको रूपमा पठाइएको छ भनेर औपचारिक रूपमा भनिएको छ। यो अहिलेको भिजिट त कुरा के भने, परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन, भारतीय चाहिँ दूतावासलाई पनि थाहा छैन, होइन, इभन चाहिँ कुरा के भने, सरकारले औपचारिक ढङ्गले नै बोलेको छैन। विशेष दूत आउँदैछ भने औपचारिकले बोल्दा के फरक पर्दछ त्यसो भए, नम्बर एक। नम्बर दुई कुरा के छ भने, विशेष दूत भारतीय गुप्तचर संस्थाको प्रमुखै हुने कुराको त्यो सामान्य कुरा होइन क्या नि, अन्तर्राष्ट्रिय रूपमा पनि भारतीय गुप्तचर संस्था जहाँ गएको छ त्यो ठाउँमा डिबेट पैदा भएको छ। हो, त्यस कारणले त्यो आउने पनि त राम्रो होइन नि। आज हेर्नुहोस्, कोरोनाको महामारी छ, कोरोनाको महामारीमा आज एउटा भेन्टिलेटर नपाउने स्थिति छ, एउटा बिरामीलाई चाहिँ तपाईँको बोकेर हिँड्न नसक्ने यो जटिल परिस्थिति छ नि त, होइन। अब कहीँ हाम्रो रोजगार गुमेको छ, आर्थिक रूपमा हाम्रो सङ्कट परिभएको छ, यस्तो हुँदाखेरि पनि हामीले के भनेका छौँ भने, यो सरकारले प्रयत्न गर्दा गर्दै पनि कतिपय कुराहरू गर्न सकिएको छैन, हामीलाई करेक्सन गर्छौँ र यसलाई हामीले अगाडि बढाउँछौँ। भौतिक पूर्वाधारका कुराहरू कैयौँ कुराहरूमा छ, सुशासनका कुरामा कैयौँ कुराहरू छ, तर त्यसमा चाहिँ के भनेको छ भने, पार्टीले चाहिँ नि कहीँ पनि बाहिर कमेन्ट गरेका छैन कि सरकारले यो गर्न सकेन, बरु हामीले भित्र समीक्षा चाहिँ गरेकै छौँ। तर यसरी पुरै होल्डमा चाहिँ पाँच वर्ष उहाँले एक नेतृत्व गर्ने गरी र सबै पार्टीको चाहिँ नि साथीहरू सरकारमा भएका साथीहरू त्यहाँ केन्द्रित हुने भनेर यति राम्रो वातावरण, मेरो विचारमा नेपालको राजनीतिक इतिहासमा उहाँले जस्तो अरूले पाउनु भएकै छैन, कसैले पाएको पनि छैन। तर यसलाई चाहिँ नि यो गम्भीरतालाई बरु बुझ्नु भएन कि, अथवा यो महत्त्वलाई अलिकति कम आँकियो कि भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ प्रश्न हो। तर पार्टीले सहयोग गरेन या पार्टीले सहयोग नगरेको कारणले जटिलता उत्पन्न भयो भन्ने कुरामा चाहिँ मलाई लाग्छ त्यस्तो यसमा कुनै दम छ जस्तो मलाई लाग्छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको पाँच वर्षको म्यान्डेट जनताले दिएको थियो, तपाईँहरू भन्नुभयो त्यो म्यान्डेटको अवधि अब उत्तरार्धतर्फ छ, अर्थात् सहज वातावरण भएमा अब दुई वर्ष वरिपरिमा निर्वाचन गर्नुपर्ने अवस्था छ। तपाईँहरूको आन्तरिक विवाद समाधान भएको छैन या समाधानतर्फ अहिलेसम्म गएको छैन भने, कतै नेकपाको विवादले देश्ने अस्थिरतातर्फ कतिपय प्रधानमन्त्रीको अभिव्यक्तिले या कार्यशैलीले या पार्टीभित्रको डिबेटले तपाईँले भनेको कुरामा कहीँ न कहीँ मान्छेहरूले हामीलाई सङ्केत गरेका चाहिँ छन्, सतर्क गराएका छन्, हामी पनि सतर्क छौँ, यो विषयमा हामी जानकार छौँ। त्यस कारणले सकेसम्म पार्टीभित्रको आन्तरिक बल बहसहरूलाई, छलफलहरूलाई पार्टी जीवनमा सीमित गरेर जनताको नेतृत्व गर्ने कुरा र आजको जनमतको नेतृत्व गर्ने कुरामा
कुशलतापूर्वक अगाडि बढ्नुपर्छ है भन्ने कुरामा हाम्रो सिङ्गो पार्टी चाहिँ नि एकमत छ। तर त्यसो गर्दा गर्दै पनि मूल नेतृत्वले ठिक ढङ्गले कदमहरू नचाल्दाखेरि, खास गरी नै सरकारको नेतृत्वमा रहनुभएको कमरेड अध्यक्षले यो विषयमा चाहिँ नि प्रष्ट ढङ्गले र जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत नहुँदाखेरि परिस्थितिहरू अलि असहज जस्तो, अलि जटिल जस्तो चाहिँ बनेकै छ। तर मलाई लाग्छ अब यो स्थिति रहिरहन हुँदैन, अब हामीले दुई चार महिनाभित्र यो स्थितिको अन्त्य गरेर कुनै न कुनै विधिद्वारा यो अन्त्य गरेर अब हामीले यो पार्टीलाई एकताबद्ध बनाएर आगामी चुनावको नेतृत्व गर्ने र यो बाँकी रहेको अवधिमा चाहिँ नि जनताको कुशलतापूर्वक नेतृत्व गर्ने र फेरि मुलुकलाई चाहिँ समृद्धितिर, शान्तितिर, स्थिरतातिर लैजाने कुरामा हाम्रो प्रयत्न हुन्छ। त्यो विधि भनेको प्रधानमन्त्रीले राजीनामा दिने होइन, पार्टीको चाहिँ नि बैठक बस्छ। पार्टीको बैठकमा प्रधानमन्त्री स्वयं चाहिँ नि अध्यक्ष नै हुनुभएको कारणले त्यो बैठकमा उहाँको पनि सहभागिता हुन्छ र उहाँका सहमति या असहमति जे भए पनि उहाँको दर्ज हुन्छ र ठिकै छ, प्रधानमन्त्रीले भनेकै कुरा ठिक छ भन्ने भोट पार्टीलाई लाग्न लाग्यो भने उहाँलाई चाहिँ फेरि अगाडि बढाउन सकिन्छ, अगाडि उहाँ बढ्नुहुन्छ नै। अब होइन, प्रधानमन्त्रीजीले भनेको कुरा चाहिँ अलिकति राम्रो भएन, त्यसैले पार्टीले भनेको कुरो हुनु पऱ्यो भनेदेखि प्रधानमन्त्रीले पार्टीको भनेअनुसार चाहिँ जानुपर्छ। भनेको प्रधानमन्त्री राजीनामा दिनु पऱ्यो जे पनि दलको नेताबाट, अहिले राजीनामै भन्ने कुरा चाहिँ अब त्यति शिष्ट शब्द चाहिँ होइन, होइन यसले चाहिँ शिष्ट शब्द मार्ग प्रशस्त गर्ने होइन। अब ठिक छ, पार्टीलाई कन्भिन्स उहाँले गर्न सक्नुभयो भने त उहाँलाई प्रधानमन्त्री बनाएर उहाँलाई पार्टी अध्यक्ष नै मानेका छौँ, बनाएकै छौँ, प्रधानमन्त्री पनि बनाएकै छौँ भने उहाँका पछि लाग्नलाई हामीलाई कुनै गाह्रो छैन सिङ्गो पार्टीलाई। तर आजकै मितिमा नै हुनुहुन्छ, तर उहाँले चाहिँ नि होइन पार्टी विधि नै मान्दिनँ, पार्टी अनुशासन नै मान्दिनँ, होइन अब विधानमा के थियो मलाई थाहा छैन भन्न थाल्नुभयो भने त कहीँ न कहीँ पार्टीले करेक्सन गर्न पर्यो। भनेको चाहिँ केपी ओली सम्माननीय प्रधानमन्त्री अहिले हरेक व्यक्तिको विकल्प हुन्छ, यो केपी ओलीको कुरा मात्र होइन। यदि पार्टीको विधानलाई मानेन भने, पार्टीको नीतिलाई मानेन भने केपी ओली होइन पार्टी सदस्यलाई पनि विकल्प खोज्नलाई चाहिँ तपाईँको चाहिँ विकल्प खोज्न पाउँछ, विकल्प खोज्न चाहिँ सकिन्छ। तर यहाँनिर अलिकति जस्तो कस्तो देखियो भने नेकपाको अहिलेको चाहिँ केदेखि के डरायो भनेर जस्तो होइन, त्यो त विश्व देखियो नि, कोहीसँग कोही डरा छैन। अब प्रधानमन्त्री स्वयं आफै नै पार्टी विभाजन सल्लाहमा गरौँ भन्नुभएको छ, तर अरू नेताहरू चाहिँ उहाँले होइन आज विभाजन भयो भने जनताको मतको अब मूल्याङ्कन हुन्छ। जनताले हामीलाई 5 वर्षको म्यान्डेट दिएको छ र पार्टी एकता भएको कुरामा खुस छन्, राष्ट्रको नेतृत्व गरेको कुरामा खुस छन्, आजसम्म कम्युनिस्टहरूले जे कुरा गरे त्यसमा खुस छन् भनेपछि हामीले त्यो खुस भएको कुरालाई खुस दिन पऱ्यो क्या नि, बेखुस दिनु भएन नि त। त्यस कारणले गर्दाखेरि हामीले जनताको नेतृत्व गर्ने हो भनिसकेपछि त प्रधानमन्त्रीलाई एउटा लायो भन्दैमा, अर्को मान्छेलाई एउटा लायो भन्दैमा सिङ्गो पार्टीले चाहिँ नि एउटा व्यक्तिको पछि लाग्नु हुँदैन। जस्तो मान्नुहोस् म नि एउटा पार्टीको कार्यकर्ता हो, भोलि मलाई एउटा मन नपर्ला म बोल्दैन होला, पार्टीले एकपल्ट आलोचना गर्छ, पार्टीले एकपल्ट सजग गराउँछ, पार्टीले बैठक आयोजना गर्छ र तपाईँले गल्ती गर्नुभयो अथवा तपाईँले ठिक गर्नुभयो भनेर भन्छ र त्यो भित्र चाहिँ त्यो व्यक्ति रहनुपर्छ क्या नि। रहेन भने के हुन्छ भने तपाईँको चाहिँ नि त्योमा विकल्प सोच्नुपर्छ, जे पनि हुनसक्छ। मैले भन्नु खोजेको कुरा कहाँनिर हुन्छ नि, प्रधानमन्त्रीले पनि त्यो व्यक्त अव्यक्त गर्नुभएको छ भने, पार्टीको विधि मान्दिनँ, नीति मान्दिनँ, कुरा मान्दिनँ भनेर उहाँले भन्नुभएको छ भने होइन, यदि हाम्रो पार्टीको अध्यक्षको भनाइलाई मान्ने हो भने, उहाँको अध्यक्षहरूको भनाइलाई मान्ने हो भने उहाँले भन्नुभएकै छ, त्यसो भनेको हो भने त्यो गलतै हो। त्यस कारणले त उहाँलाई हामीले सम्झाइयो, उहाँलाई हामीले बुझाइयो र उहाँलाई चाहिँ कुरा के छ भने कहीँ हाम्रो पनि कमजोरी छ कि भनेर हामीले समीक्षा गऱ्यौँ। अब सिङ्गो पार्टीले के भन्यो भन्नुहुन्छ भने प्रधानमन्त्रीको अलिकति गलत भयो कि, दुईवटा कारणले, एउटा उहाँ यो पार्टीको चाहिँ नि शीर्ष अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो पार्टीको सकारात्मक नकारात्मकको सबभन्दा बढी भागीदारी उहाँ र कमरेड प्रचण्डले लिनुपर्छ, नम्बर एक। नम्बर दुई, आजको मितिसम्म पनि उहाँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारणले यो मुलुकको नेकपाको मात्र होइन, यो समग्र मुलुकको, चाहे यो नेकपालाई मान्ने हुन् या नमान्ने हुन्, मतदान गरे हुन् या नगरे हुन्, यो सबै मान्छेको चाहिँ नि नेतृत्व प्रधानमन्त्रीले गर्ने भनेपछि उहाँले संवेदनशील ढङ्गले, जिम्मेवारी ढङ्गले र गम्भीरतापूर्वक उहाँले यो कुराको नेतृत्व गर्नुपर्छ। तर उहाँले गर्नु भएन भने मेरो विचारमा हाम्रो पार्टीले के भन्छ भने उहाँले गर्नुभएको छ, प्रयत्न गर्नुभएको छ, आजको मितिसम्म हामीलाई लागेको छ त्यही, तर कतिपय इस्युहरू चाहिँ जुन संवेदनशील इस्यु छ यो चाहिँ गलतै भएको छ, यसलाई हामीले पार्टीले करेक्सन गर्न खोज्छौँ, पार्टीले करेक्सन गर्ने प्रयत्न गर्छ,
उहाँलाई बैठकमा पनि बोलाइन्छ, बैठकमा बसेर उहाँले चाहिँ ठिक छ राम्रो हो नराम्रो हो उहाँले प्रष्ट ढङ्गले इमान्दारीपूर्वक राख्नुभयो, पार्टीसँग चाहिँ सहकारी गरेर जानको निम्ति उहाँ तयार हुनुभयो, त्यही अनुसारको हुन्छ। यदि त्यसरी जानुपर्छ भने होइन त्यसरी गर के आदि इत्यादि भन्यो भने त्यही अनुसारको हुन्छ, त्यो भनेको अब एक्सन लिने काम हुन्छ होइन, त्यो त कुरा जे पनि हुनसक्छ, तपाईँले भनेकै ठिक छ भनेर भन्ने पनि हुनसक्छ, त्यस्तो देखिया छ नि तपाईँहरू मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने सम्माननीय प्रधानमन्त्रीले पार्टीको कुरा नमानिसकेपछि तपाईँले भनेकै हिसाबले लिँदाखेरि नमानिसकेपछि फर्दर एक्सनमा नेताहरू जान सक्नुहुन्छ छैन जान्छ, किनभने प्रचण्डले गल्ती गरे पनि कारवाही हुन्छ, ओली गर्नुले गरे पनि कारवाही हुन्छ, जसले गरे पनि तपाईँ कारवाहीको भागीदार हुनुपर्छ, किनभने तर यहाँ त कसले गर्दा पार्टी फुट्ने भन्ने खालको मात्रै तपाईँहरूकै तपाईँहरूको जिम्मेवार नेताहरूले अभियोगी दिनुभएको छ, ए बाबा एउटा पार्टीको चाहिँ एउटा पार्टीभित्र त कमरे करिब 8 लाख सदस्य छन्, 8 लाख सदस्य मध्येमा एकजना सदस्यले मनपरी गरेर हिँड्नुभयो भने सिङ्गो संस्थाले मनपरी बोल्दै र मनपरी गर्दै हिँड्नु हुँदैन क्या, उसलाई सम्झाउने बुझाउने ट्र्याकमा ल्याउने होइन कुरा यसो है भनेर भन्ने त पऱ्यो नि त संस्थाले गर्ने त त्यही हो नि, र एउटा विधिमा चाहिँ एउटा निश्चित चाहिँ एउटा पोइन्टमा पुगिसकेपछि पनि त्यो फेरि दोहोऱ्याउने फेरि लापरवाही गर्ने सबै गर्ने भयो भने त करेक्सन गर्नु परेन, बिग्रेको कुरालाई तपाईँले भनेको कुरा राजनीतिक हिसाबले त दूरी बढाउनेतिर भन्दा दूरी घटाउनेतिर लाग्नुपर्ने हो यहाँहरूको, तर कतिपय नेताहरूको अभिव्यक्ति अर्थात् स्थायी कमिटी सदस्य तथा तपाईँको पार्टीको चाहिँ प्रदेशको इतिहासलाई हेर्दा उहाँले प्रचण्डको कारणले पार्टी फुट्छ फुट्यो भने होइन यस्ता खालको अभिव्यक्तिहरू दिनुभएको छ नि त, यसले के देखाउँछ भन्दा अब फुटतिर गयो नेकपा 100% गयो भने देखाउँछ नि त, अब त्यसमा चाहिँ अब उहाँ हाम्रो इन्चार्ज कमरेड पनि हो होइन पार्टीको इन्चार्ज पनि हो, अब उहाँले के भन्नुभयो त्यो त मैले खासमा सुनिनँ, मैले पढाए मात्रै हो, तपाईँले जस्तै पढाए हो, यदि त्यो पढेको कुरा साँचो हो भने यो पार्टीमा चाहिँ नि उहाँले जे कुरा बोल्नुभयो त्यो चाहिँ गलत छ, मैले पढेको यदि आधिकारिकता हो भने त्यो चाहिँ गलत छ, जसले पार्टी मान्दिनँ पार्टीको अनुशासन मान्दिनँ विधि मान्दिनँ पद्धति मान्दिनँ विचार मान्दिनँ भन्ने चाहिँ दोषबाट मुक्त हुने, जसले पार्टीको अनुशासन बस्नुपर्छ पार्टीको विधिमा चल्नुपर्छ विचार अनुसार चल्नुपर्छ भन्ने त्यो चाहिँ दोषी हुने भन्ने कुरा चाहिँ त्यो मेरो विचारमा पूर्वाग्रहपूर्ण अभिव्यक्ति हो यदि त्यो मैले पढेको कुरा सत्य हो भने, र त्यो चाहिँ भनेको हो भने त्यो करेक्सन गर्नुपर्छ, त्यो तहको नेताले त्यसो बोल्न मिल्दैन, यदि हो भने तथ्यगत रूपमा आउनु पऱ्यो नि त, कमल प्रचण्डले पार्टी विधान मानेको छैन कि पार्टी बैठकको कुरा चाहिँ अस्वीकार गरेको छ कि अथवा काम गर्न अनिच्छा प्रकट गरेको छ कि तपाईँलाई थाहा छँदैछ, पार्टीमा चाहिँ समस्या समाधान गरौँ भनेर गएको हप्तामा अलि अगाडिको गएको हप्तामा कुरा गर्नुहुन्छ भने प्रचण्ड चाहिँ दिनदिनै बालुवाटार जानुहुन्थ्यो, धेरै मान्छेले के गर्थ्यो भने बालुवाटार हाजिर लाउन गए प्रचण्ड भनेर ब्याङ्गे गर्थे, मान्छे अनिच्छा प्रकट गरेको हो कि होइन, होइन त्यसले पुष्टि गर्छ नि पार्टी मिलाउन प्रयत्न गरिरहनु भएको छ भएन, त्यो त देखाउँछ नि गरिरहेछ भने देखाउँछ, भनेपछि जसले मेहनत गराएको छ जसले दुःख गराएको छ जसले परिश्रम गराएको छ जसले पार्टी अनुशासन मान्छु भनेको छ त्यो चाहिँ दोषी हुने, जसले जे पनि मान्दैन जेसुकै गर तैँले भने मान्दिन भनेर भन्छ त्यो चाहिँ तपाईँको चाहिँ निर्दोषी हुने त्यो चाहिँ गलत कुरा हो, त्यसले चाहिँ अब यसलाई फेरि अर्को एउटा सङ्केतको रूपमा चाहिँ यो विभाजनतर्फ जाँदैछ भन्ने सङ्केत होइन यसरी भनौँ यो बोलीले कुरा के छ भने पार्टी विभाजनको निम्ति मद्दत गर्छ तर यो कुरा उहाँको इन्ट्रेस्ट चाहिँ देखियो यो गलत छ, इन्ट्रेस्टको कुरा भन्दा पनि उहाँ अब कसरी बोल्नुभयो अहिले त अब त्यति अन्तिम निष्कर्षमा पुगिहाल्न चाहिँ हुँदैन, तर यो बोली आधिकारिक उहाँको नै हो भने यसले पार्टी विभाजनलाई मद्दत गर्छ, र त्यत्रो हाम्रो प्रदेशको इन्चार्ज जस्तो मान्छेले त्यसरी पार्टीलाई विभाजन गर्नको निम्ति उत्तेजनात्मक अभिव्यक्ति दिने कुरा चाहिँ सरासर गलत छ। अब अलिकति समीक्षा नै कुरा भयो, अब नेकपाको अरू विषयमा हामी धेरै कुरा गऱ्यौँ, गण्डकी प्रदेशको सन्दर्भमा गण्डकी प्रदेश सरकार सञ्चालनप्रति यहाँको धारणा के छ, कस्तो छ, कसरी गइरहेछ, जनअपेक्षा पुरा गरेका छ? अन्य कुरा के छ भने अब अहिले पार्टीमा बहस भएको कारणले चाहिँ गण्डकी प्रदेशको सरकारप्रतिको धारणा मैले व्यक्त गर्न हुँदैन, म एउटा पार्टीको नेताको हैसियतले भन्दाखेरि हामीले सोचे जस्तो या चाहे जनताले चाहे जस्तो त हामीले गर्न सकेका छैनौँ, यसमा त कुनै दुविधा नै छैन, तर हाम्रो प्रदेशको समग्र सरकार या नीति या पहल कदमी जे गर्न खोजिराखेका छ त्यसमा चाहिँ इमान्दारिता नै देखिन्छ,
र त्यसलाई चाहिँ हामीले सपोर्ट नै गरिराखेका छौँ र कतिपय कुराहरू जिम्मेवारी दिने कुरामा अलिकति मिलेको छैन होइन पार्टीभित्र पनि मिलेको छैन कतिपय अहिले कोरोनाको महामारीमा निशुल्क दिने प्रयत्न गर्यो तर केन्द्रको नीतिले अलिकति डिस्टर्बेसन पारिहालेको छ त्यसले कहाँ अलिकति अप्ठ्यारो पारेको छ र सुशासन दिने कुरामा पनि अलिकति प्रदेशको चाहिँ नि भूमिकाको विषयमा प्रश्न नभएको कारणले कतिपय सन्दर्भमा कन्फ्युजन छ स्थानीय निकाय र प्रदेशको भूमिका के हुने प्रदेश र केन्द्रको भूमिका के हुने भन्ने विषयमा अलिक गोलमाटोल जस्तो भएको छ त्यो पनि एउटा समस्या चाहिँ छ तर पनि फेरि प्रदेश सङ्घको चाहिँ नि एउटा इकाइ चाहिँ होइन है या प्रदेशको मातहतमा चाहिँ तल चाहिँ हुनुपर्छ है भन्ने कुरामा चाहिँ तर त्यो त प्रदेश सरकारले चाहिँ नि यसमा फेरि प्रधानमन्त्री जोडिनु हुन्छ उहाँले भन्नुभएको छ नि एउटा निकाय हो यो एउटा युनिट हो उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीले त्यो भने उहाँले जे अभ्यक्त गर्नुभयो केन्द्रको चाहिँ युनिट हो भनेर जे अभ्यक्त गर्नुभयो त्यो चाहिँ आजको संविधानको मर्म विपरीत कुरा हो मैले एज चाहिँ स्वतन्त्रपूर्वक म भन्दाखेरि किनभने सही कुरालाई सही नै भन्नुपर्छ र गलतलाई गलतै हुनुपर्छ र मेरो नजिरमा मेरो कुनै आग्रह पूर्वाग्रह होइन कि आजको संविधानले हाम्रो अहिले जुन देशमा हामी जुन संविधान गाइडलाइनमा हिँडेछौँ त्यो संविधानलाई मान्ने हो भने त्यो संविधान विपरीत चाहिँ धारणा हो त्यो चाहिँ कर्णाली प्रदेशको विषयमा धेरै बहस भएर आयो हो अर्थात् दुईवटा अध्यक्षको दुईवटा बिजेपी फरक फरक हिसाबले आयो यसले पनि त तपाईँहरूको अरू थप कुरा प्रष्ट गर्छ कि प्रदेश कर्णाली प्रदेशमा जे नहुनु थियो त्यो भयो कर्णाली प्रदेशको मुख्यमन्त्रीजीको कार्यशैलीको समस्या होला कतिपय स्वभावशैली समस्या होला कतिपय नीतिगत निर्णयहरूमा पार्टीले भनेका कुराहरूमा उहाँको चाहिँ इमान्दारिता देखिएन होला त्यो मान्न सकिन्छ तर त्यसको विषयमा पार्टीमा आधिकारिक ढङ्गले छलफल गरेर नै त्यसलाई चाहिँ निर्कोल गर्ने र त्यो विषयमा चाहिँ तपाईँको ठोस निर्णय लिएर अगाडि बढ्न सकिने हामीसँग प्रशस्त सम्भावना थियो तर त्यो सम्भावना हुँदाहुँदै पनि त्यो बाटो नगइकन प्रदेशकै सहइन्चार्जको नेतृत्वमा होइन अब मुख्यमन्त्रीभन्दा सिनियर नेतृत्वको नेतृत्वमा सिनियर नेतृत्वले चाहिँ जसरी अविश्वासको प्रस्ताव लिएर जानुभयो त्यो चाहिँ कुरा के छ भने आजको राजनीतिक परिस्थितिमा सुहाउँदो कुरो पनि होइन त्यो अनुशासनभित्र पनि पर्दैन त्यस कारणले त्यो विवाद चाहिँ नि उत्पन्न भयो र त्यो विवाद समाधान गर्ने क्रममा एकदम गहिरो गरी छलफल गर्दै जाँदाखेरि त्यो कनेक्सन बालवाटासँग देखा भयो जुन कुरा दुर्भाग्यपूर्ण हो जुन कुरा हुनु हुन्थेन र फेरि एउटा कुरा के छ भने प्रधानमन्त्री र त्यस कारणले जो प्रधानमन्त्री र पार्टी अध्यक्ष बिचमा जुन दुईटा धारणा हुन थाल्यो यो स्वाभाविक पनि छ किनभने त्यो गर्नु गलत थियो त्यसैले पार्टी चाहिँ अध्यक्षले कमल प्रचण्डले पार्टीको आधिकारिक ल्याङ्गुवेजमा यो गलत छ तपाईँ मिलाऊ यो टुन्यौ यसो गर्न हुँदैन भनेर भन्नु त जायजै छ नि तर त्यो अविश्वासको प्रस्ताव ल्याउने अराजकता या भद्रगोल आफ्नै सरकार आफ्नो नेतृत्वको विरुद्धमा षड्यन्त्र गर्ने कुरा जे गरिएको छ त्यो चाहिँ गलत छ प्रधानमन्त्रीले त्यसो भन्नु हुन्थेन तर त्यसले अहिले पनि त्यसको डेडलाइनमा अन्त्य भएको छ त्यसमा त कुरा के छ भने प्रधानमन्त्री पोजिटिभ हुने या नहुने कुराले प्रभाव पार्दैन नि त्यहाँ त प्रदेशको थ्रेटिङको कुरा छोडिदिनुहोस् अब कहिले संविधानभन्दा माथि प्रधानमन्त्री हुनुहुन्न संविधानभन्दा माथि हामी पनि छैनौँ संविधानभन्दा माथि कोही नागरिक पनि छैन त्यसले संविधानले दिएको अधिकार प्रणालीले प्रयोग गर्छ प्रणालीले संविधान दिएको अधिकार प्रयोग गर्दाखेरि कसैले छोडिदिएर हुँदैन केही पनि फरक पर्दैन त्यो समाधानतर्फ जान्छ जान्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहनेछ भन्ने शब्द संविधानबाट हटाउने त्यो गलत छ त्यो गलत छ नेपाल कहाँबाट आयो कसरी के हो अब यसमा चाहिँ कुरा के छ भने अब म खासमा यसमा एउटा सङ्घीयताको पक्षमा लडेको एउटा सिपाहीको हैसियतले म इमान्दारीपूर्वक के भन्छु एउटा दोस्रो कुरा संविधान निर्माणको क्रममा संविधान सभाको सदस्यको हैसियतले सहभागी भएको एउटा सदस्यको हैसियतले म के भन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने जे शब्द थियो त्यसलाई हटाएर नेपाल मात्रै जे राख्यो यो वास्तवमा कहीँ न कहीँ नियतमा पर्छ र संविधानले संविधानभन्दा माथि उठेर सरकारले निर्णय गराएको छ सरकार संविधानभन्दा माथि होइन किनभने संविधानका बुदाहरू परिवर्तन गर्दा त्यसका केही संवैधानिक नीति र विधिमा चल्नुपर्छ र त्यो भनेको संसदको जुन मतले त्यसलाई परिवर्तन गरायो अब पनि संसदको त्यही मतले त्यसलाई परिवर्तन गर्न सक्छ सरकारले चाहेर मात्रै त्यो चाहिँ नि तपाईँले निर्णय गर्न सक्दैन यसले शङ्का नै अब उत्पन्न गर्यो या
नहोला तर चाहिँ कुरा के छ भने यसले चाहिँ नि तपाईको मान्छेलाई चाहिँ अलिकति के हो त भन्ने एउटा दिमागमा सोच्न पर्ने एकातिर संघीयताको सन्दर्भमा बहस सुरु हुने हो र एकातिर चाहिँ त्यो संशोधन हुने अर्थात् अहिले त्यो संशोधन गर्न आवश्यक थियो या सरकारले कुन नियतका साथ गर्यो त्यो त मैले अहिले पनि बुझेको छैन होइन नबुझेको कुरा सरकारको सकारात्मक पनि सोच चाहिँ होला त्यो पनि माने तर हाम्रो संविधानले त्यो कुरालाई मान्दैन क्या नि नमान्ने कुरो त मान्ने नै भन्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि आज सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर संविधानमा अब हाम्रो नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहनेछ भनेर होइन अब चाहिँ नि भनेर उल्लेख गरेको कुरालाई नेपाल मात्रै लेख्ने भन्ने कुरा चाहिँ क्याबिनेटले जे निर्णय गर्यो आजको हाम्रो संविधानले त्यो अनुमति दिँदैन र त्यस कारणले अनुमति नदिने कुरा कसैले गर्यो भने त्यहाँ कहीँ न कहीँ शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ है अहिले यति कुरा बुझौँ हुन्छ यस समयको लागि धेरै धन्यवाद छ धन्यवाद छ हाम्रो विचारहरूलाई श्रोता सामु पुर्याउनु सहयोग गर्नुभएको दर्शकबिन्द आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा कास्की जिल्ला इन्चार्ज राजकाजी तमु करणसँग पछिल्लो नेकपाको अवस्थाको बारेमा अर्थात् नेकपा अब कसरी अगाडि बढ्छ या यो यात्रा कहिलेसम्म कहाँसम्म पुग्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ दुईवटा ठुला कम्युनिस्ट पार्टी बिचको एकताबाट गठबन्धन हुँदै पार्टी एकतासम्म आइपुग्दा अर्थात् निर्वाचनमा सहभागी भएर पार्टी एकता गरेका दुई ठुला कम्युनिस्ट पार्टीहरूको विवाद यति बेला धेरै चर्चाको विषय बनेको छ यो समाधान होस् एकगठ होस् नेकपा एकीकृत रहोस् यो शुभेच्छा पनि हामी राख्न चाहन्छौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन गर्दै गर्नुहोला नमस्कार।